राम राम्रो एनटिभी कोहलपुरमा से प्रसारण समाचारमा स्वागत बा बाई कृष्ण चौधरी सुरुमा मुख्य समाचार माओवादी केन्द्र लुम्बिनी प्रदेश सरकारमा से बाहिर गिल सरकारहरू डेलक समर्थन फे फिफिर्ता आर्टिस्ट दिनभित्र विश्वासकी मत लिहे पर्ना डाङ सल्यान हुकुमसम्म जोर्ना राप्ती लोकमार्ग ठाउँ ठाउँ जीर्ण सडक बीचमा नखोल्टी खोल्टा प्रवेर दुर्घटनाकी जोखिम ढेर पश्चिम नेपालका मुख्य पर्यटकीय गन्तव्य पाल्पक रानी महल खुमजिना पर्यटकीय सङ्ख्या बहरती रानी महल महलहरू टराएको गर्मी छ मुख्य गन्तव्य बन्टी ओ अमेरिकामा न आयल हुरी कारण कम्तीमा छब्बिसजना मुल मुना बेपट्टा हुना सङ्ख्या बढ सिक्न अनुमान खोजियो उद्धार काम जारी विस्तारमा नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश सरकार मन से बाहिरगेलबाट माओवादीमा से मन्त्री बन्लक तिनजना नेता मुख्यमन्त्री लीलागिरी समक्ष राजीनामा बुझैलक भौतिक पूर्वाधार मन्त्री इन्द्रजित चौधरी बटोइलाबाट सरकार मन माओवादी से जोखम जोख बहादुर महरा इन्द्रजित चौधरी ओ कृष्णा केसी कर्खन तिनजना सहभागी हुइलक रलह एमाले नेतृत्वको सरकार मन माओवादी केन्द्र ओ राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुल रह माओवादी सरकारमा से बाहिर गेलसँग सँग उ सरकार हन डेलक समर्थन फे फिर्ता लिएलबाट आप मुख्यमन्त्री गिरी हन 30 दिन भित्र विश्वास विश्वासकी मत लिहेपरना फे बाटन लुम्बिनी प्रदेश सुन्ने वन डढिलो लक्ष्य निर्धारण करलबाट जोन अन्तर्गत राहमसे जोगाए जनस्तरमा न सचेतना अभियान सञ्चालन कर्गेलबाट वन वातावरण जैविक विविधता संरक्षणका लागि समुदायमा न ज सचेतना फैलाए कलाकार हुकनक प्रस्तुतिक माध्यम फे बनागिलबाट वनोमन लगना राहमसे पर्ना असर ओ रोकथामका उपायको बारेमा न समुदायमा न सन्देश प्रवाहक र आपगन्धर्भ परम्परागत शैली हन माध्यम बना चाहिँ टिकेलबाट कलाकर्मी आफ गीत सङ्गीत ओ प्रस्तुतिकै माध्यम मनसे बन्नुमा न लग्न राहाले पर्ना समस्याको बारेमा उपभोक्ता हुकन जानकारी दिए लागगलबाट डाङ जिल्ला मन वनसङ्घ सेलिब्रेटी कार्यक्रम सञ्चालन कर्खन का राहारक लाख सन्देश राहक र लागेलबाट डाङसहित लुम्बिनी प्रदेशभित्र चक्कु जिल्ला राष्ट्रिय वा सामुदायिक वन डढेलोक उच्च जोखिम मन वा चैत लागल पाछ छिटपुट रूपमा पानी पर्लाको कारण राहतकै घटना बढ पाइल नि हो तर वन क्षेत्रमा न राहक जोखिम उच्च हुइलक घर्से सचेतना फैलाइ अभियान व्यापक बनागेलबाट फागुन ठेसे जेठसम्म यी बिचमा यी चार महिनाको अवधिमा न राह ओ आग लागेको उच्च जोखिम रना सतर्कता हुँसे देख अपनाइ पर्ना देख परलबाट लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्री दुर्गाप्रसाद चौधरी प्रदेशमा सुन्ने वन डढेलोक लक्ष्य निर्धारण कर्गेलक चनैलोबाट राप्ती लोकमार्ग ठाउँ ठाउँमा न जीर्ण बनलबाट डाङ सल्यान हुइटी रुकुमसम्म नै सडक बिचमा न खोल्टी खोल्टा परला परलबाट जिम्मापायल निर्माण कम्पनी फेसम्म मन काम नै नै सेकेर ऐनाजैनामा समस्या हुइल कोहर्से दुर्घटनामा फे थेर बढलबाट सल्यान कपुरकोट ठेसे तुलसीपुर पुगबेर मनैन ह चिन्ह निषेक जिना अवस्था रहल यात्रु यात्रोहुँक्रो बाट अस्तक अस्तक समय फे ढेउर लग्न कर, करल बाट बिग्रल ठाउँमा बनाइक लाग ठेका हो सेक्लग सडक डिभिजन कार्यालयका डाङ्क प्रमुख राम पुकार जैसवाल बटुइलोबाट ठाउँ ठाउँमा ठेक ठेका लिएल सेफे ठेकेदारकै काम करल अवस्था नै हो डासर फ्यारा म्याट ठप्करना काम हुे बटवा गिर बाटी आर्थिक वर्ष भितर सडक मरमटक का काम सेकना योजना रहफे प्रमुख जयसवाल रहल बाटिन राप्ती लोकमार्ग सुरुमन ओटासील प्रविधिस कालोपटरे कर रिसेसवारी चलनक कालो पटरे रह लग फे आब ठेउर चवारी बेर ठाउँ ठाउँमा न बिग्रल हुँघा रहल बाटन तुलसीपुर से रुकुम पश्चिम खोल्हासम्मक सडक ठाउँ ठाउँमा न वर्ष से राप्ती राप्टी लोकमार्गका लाक कैखन छुट्टेलक बजेट ऐना करल फे बटुवागिलबा चालु आर्थिक वर्षक लाख केल मेरमेरिक 20 खण्डमा न करिब अडचालिस करोड बजेट परलबाट र सडकमा न खोल्टी खोल्टा हुँबेर चालू वर्षक केल तीन दर्जन से धेर दुर्घटना से जान गई बटवा गई बात ये सड़क मन बर, हर एक वर्ष करोड़ों बजट विनियोजन करल करल सेफे काम हुई लगभग नि हो समाचार का जारी रहल बा अब क्लाक एक हजी स्वागत बा भा पश्चिम नेपालका मुख्य पर्यटकीय गन्तव्य प्रेमके प्रेमकेपटिक रानी महल खुम जैना पर्यटक के सङ्ख्या बर्हलागलबाट तराईको जिल्लामा न गर्मी वाट बरालसँग अनुकूल अनुरूप जुरो मौसममा न रमाए पहाडी जिल्ला पाल्पा पाल्पाको रानी महलमा न पुग्न आन्तरिक पर्यटक बढ लागलबाट विशेष विशेषकर्खन तराईको गर्मी छल पर्यटक हुक्र कालीगण्डकी लद्या दिउ मन रहल रानी महल मन विदको दिन फिर लग्न बाट बेलायती शैली मन बनल शानदार रानी महल हन पृष्ठभूमि क पृष्ठभूमि मन ढर्खन कालीगण्डकी लद्दा लड्डा उपर बनल झुल झुलनिया पुल बिचमा से फोटो भिडियो बनैना ठेसे पाचक समय युवा युवती हुकनकमा लोकप्रिय बनलक टिकटक बनैना हुँकनक भिर नै लग्ना करलबाट पुरातो विभागका स्वामित्व न रहल संरचना हन तानसेन नगरपालिकाका स्वामित्वमान हस्तान्तरण करल पास छ रानी महल हन स्तर उन्नति हो व्यवस्थापन प्रभावकारी बनलसँग उहाँ पर्यटकको आकर्षण राजस्वमा राजस्वमाफे वृद्धि हुलक टानसेन नगरपालिकाको सरसफाई शाखा प्रमुख शङ्कर भण्डारी बटोइलाबाट प्रेमिल जोडिक आकर्षण गन्तव्यका रूपमा नरहल महल क्षेत्र पाछक समयमा न होटल रेस्टुरेन्ट खुल्ल लागल पाछ उहाँ पुग्न पर्यटक बैसना समय क्षणमा लागलबाट जहाँले करबेर आन्तरिक होटल व्यावसायिक आमदानी बहलकसँग गाउँमा रोजगारीको अवसर समेत सिर्जना क होटल सञ्चालक प्रवण का, का रहल बाटन रानी तेजकुमारीका सम्झनामा पाल्पाको तत्कालीन प्रशासकको खडक समस्या बनाइलक रानी महल ह स्थानीय सरकार केल निहोख संघ ओ प्रदेश सरकार फै रानी महल ह विशेष पर्यटन प्याकेजको का कार्यक्रम सञ्चालन कर्लक का, कर्ल सेकेल आन्तरिक केल, केल निहोकन विदेशी पर्यटक हुकनक मुख्य गन्तव्यका रूपमा रानी महल महलहरू लिए सेक्जिनाफे पवित्र तपोभूमि रेसुङ्गाको ठप प्रसार प्रसार कलाक उद्योग वाणिज्य सङ्घ गुल्मी महापोखरी मन साधारण सभा कर लाग कर्लवाट रेसुङ्गामा ठप पर्यटक ललचैना उडेसकै सङ्घ एकतिसौँ साधारण सभा रेसुङ्गामा कर्गिलक लघु गुल्मी जिल्लाको धार्मिक पर्यटकीय तथा ऐतिहासिक स्थलको रूपमा न परिचित रेसुङ्गा क्षेत्र भौतिक संरचनामा न अब्बल रलसेफे ओल्टारमा नपरलबाट गुल्मीको सदरमुकाम तमघास से छ किलोमिटर टुप्पमा नरहलक रेसुङ्गा आर्थिक उपार्जनका टेवा पुगाई स्याक्लकनी हो सम्भावना सम्भावनाले भरल रेसुङ्गा क्षेत्रपाचक फेरा उद्धो ब्यानर्जीसँग गुल्मी मन पुखन कार्यक्रम कर्ना निर्णय करगिलक बोटवागिलबाट रेशुङ्गक शिखरम टेट्रा युग युगमन अयोध्याको राजा दशरथ राजकीय ऋषि ऋषि तपस्या करल आध्यात्मिक महत्त्व रहलक जनश्रुति रहलबाट यी क्षेत्रमा न धार्मिक हो सांस्कृतिक महत्त्वक महत्व से रहल फे, फे का का रहल एक से रहरल्फे बटवागिलबाट रेसुङ्गा क्षेत्रमा ठप्प मजा बनाखन आन्तरिकको बाहिरै पर्यटकका भिर लग्न हो क याकर उहरक्कु गुलमेली लाग पर्नाफे रेसुङ्गा क्षेत्रमा नपुग्न हुकन कहाइरहलबाट नेपालगञ्ज उपमहानगरपालिका के अनुसार चैत एक सय एघार गतिसम्म सत्र जहनमा कोरोना सङ्क्रमण डेकपरलबाट सु सुक दिन एक सय एकसट्ठी जहन मन कोभिड एन्टिजेन परीक्षण करबेर तीन महिला सहित सात जहन मन सङ्क्रमण डेकपरलकबाट पाँच ख्यारा सङ्क्रमण डे डेखपरल डपरल डैडेक्टेसे भारतका राजधानी नया दिल्ली भ्रमण मन गैलक विद्यार्थी रहल बाट कोभिड संक्रमण डेख परल मन डान्डान सर्भिकेल देखमिल्ना कारण घर से स्थानीय तहका समन्वय म घर मन आइसोलेसन मन वैष्णाकर्खन पठागिलोक उपमहानगरपालिका बोटेलबाट नेपालगञ्ज उपमहानगरपालिकाको स्वास्थ्य शाखा प्रमुख रामबहादुर चन्दक अनुसार सिमानाका होक ओहरडोहरना आन्तरिक ओ अग्रसकको से बाँच स्वास्थ्य मापदण्डका पूर्ण पालनाका लागि अर्जी कर्गिलबाट सीमानाका मन कोभिड परीक्षणका ठप कड़ाई करल हु कहाइरहलबाट कोभिड सङ्क्रमण देखपरल पाछ जमुनाहाका मन स्थायी मेरक परीक्षण केन्द्र स्थापना कर्गिलबाट जिल्लाका और अस्पताल मन समेत सामान्य रुघाखोकीका बेरमिया परल कारण डक्टर स्वास्थ्य मापदण्ड पालना लागि अर्जी चैत सत्र गति सुरु होइन माध्यमिक शिक्षा परीक्षा एसई लागमना एक ठो परीक्षा केन्द्र ठपकै गेबाट एसई परीक्षा सञ्चालनका लागि ठो परीक्षा केन्द्र रहल ई रह डोटिमनाई वर्षस गाउँपालिका वडा नम्बर पाँचमा रहल ओम आधारभूत विद्यालय सुन्दम नौँ परीक्षा केन्द्र ठप हुई लागल हुलसँग डोटी मन बाह्रठौँ परीक्षा केन्द्र रहल शिक्षा विकास तथा समन्वय इकाइ डोटीकै शाखा अधिकृत रामप्रसाद भट्ट चनैलाबाट यी वर्ष एससिईमा म से चार हजार नौ जनविद्यार्थी सहभागी हुहाँमा न नियमित उहर छात्रा एक हजार छ सय एकाउन्न छात्र दुई हजार एक सय एक्काइस ग्रेट बर्लक छात्रा अडतिस छात्र चौबिस रहलको बाटोको लक्ष्य प्राविधिक उहर एक सय पचहत्तर विद्यार्थीको सहभागी हुइना समेत फटबटलबाट समाचारका क्रम जारी रहला वा एकछि विषय अपना भयो एनटिभी कोहलपुर हेर्टी रहल बाटी आप बांकी समाचार अठारक पहिलक दिन आज स्वानक भाव ट्वाला मन छ सय रुपियाले खटलबाट आज स्वानक भाव ट्वाला मन एक हजार लाख नौ हजार दुई ट्वल नेपाल लसुन चाँडी व्यवसायी महासङ्घ बटैलाबाट अव्रडी स्वानक भाउ ट्वालम्बन आठ सय रुपियाँले बहरखन एक लाख नौ हजार आठ सय रुपियाँ रह स्वाणक भाउ घटल सेफे आस चाँडी भाउ फरिक बढल बरहल... बढलबाट ट्वालम्बन दस रुपियाँले बहरखन चाँदी आस एक हजार तिन सय सत्तरी रुपियाँमा कारोबार हुे जना गेल अमेरिकक मिसिसिपी राज्यमा नआ आयल आन्धी बौखा ओ ब्राहवाहुरीको कारण कम्तीमा न छब्बिस जहनको ज्यानगेलबाट चार ज चार जन आँधी मन बेपट्टा हुइलबाट कलसे धेर मनै घाइट्याइलक बिबिसी जनैलबाट करिब एक सय साठी किलोमिटर प्रति घण्टक गटिमन अहिले आँधीसे अमेरिकक का सार्की काउन्टी मन क्यारोल काउन्टी मुल्रो काउन्टी ओ हप्रेच काउन्टी क का सिल्भर सिटी सिटीमा इ मनैन क ज्यान गैल हो बेपट्टा हुइना हुकन खोजि हुकनको खोजी हु मृतक सङ्ख्यान बर सेक्ना ओ बढसेक्ना ओ खोज उद्धार कार्यक्रम चलति रहलक बीबीसी म उल्लेख बिबिसीमा उल्लेखेलबाट मिसिसिपी इमर्जेन्सी म्यानेजमेन्ट के अनुसार अमेरिका क ज्याक्सन से करिब एक सय दस किलोमिटर उत्तर रह सार्की ओ हम्फ्रेस काउन्टीमा नखोजियो उद्धार कार्य रहल कार्यहुइतिरहल बटुवागिल्वा मृतको बेपट्टा हुँकनका सङ्ख्या ढेड हुेक्ना अधिकारी हुँक्रो बटुइलाबाट शुक्र सुक दिन देशभर ढेर क्षेत्रमा न चक्रवातका चेतावनी जारी फे बा अब खेल समाचार सात सत्र वर्ष टरक महिला च्याम्पियनसिप मन फुटबलमा आज नेपाल ओ रुस खेलकिरहलबाट खेल बङ्गलादेशको ढाका मन रहल रह एसएस मोस्ताफ कमल मैदानमा सन्ध्याख्न सात बजेस सुरु होइन खेलबाट नेपाल दुई खेलमा न तिन अङ्कको सँग तालिकाको चौथो स्थानमा रहलबाट नेपाल पहिल्यकै खेलमा न भारतसँग चार एक गोल ले हटल रह कलसे कलशे डसर खेलमान भुटान हन पाँच शून्य गोलले हटैलक रुस पहिलक खेलमा न बङ्गलादेश ओ डसर खेलमा न भुटान हन हटैल रह मन आयोजक बङ्गलादेश सहित नेपाल भारत भुटान ओ रुस सहभागी बन रह नेपाल नेपालऔर खेल मङ्ग्रक आयोजक श्री आयोजक बङ्गलादेशसँग खेलनाहेलबाट राउन्ड रोबिनको आधारमा नुइलक प्रतियोगिताको शीर्ष टोली उपाधि जित्न रहलबाट यही खबरका सङ्घ समाचारका क्रम ओह्राइलबाट र विराना पहिलो फेक मुख्य सुनिख्य खबरकै शीर्षक माओवादी केन्द्र लुम्बिनी प्रदेश सरकारमा न बाहिर गे सरकारहरू नेलग समे फिर्ता तिस दिनभित्र विश्वास के पर्ना डाङ सल्यान हुइटी रुकुमसम्म जोर्ना राप्टी लोकमार्ग ठाउँ ठाउँमा जीर्ण सडक बिचमा न खोल्टी खोल्टा परबेर दुर्घटनाको जोखिम ढेर छिटपुट पश्चिम नेपालका मुख्य पर्यटकीय गन्तव्य पाल्पक रानी महल घुमा जैना पर्यटकको सङ्ख्या बर्ती रानी महल तराईको गर्मी गर्मीसँग मुख्य गन्तव्य बन्टी ओ अमेरिकामा नआल आँधीहोरीको कारण कम्तीमा मूल मुना बेपत्ता होइन हुन सङ्ख्या बढसेक्ना अनुमान खोजो उद्धार काम जारी लिटबरका सँग दिसँग ठारुभाषक समाचार ओह्राइलबा मैफी बिदा हिटु राम राम